हेलो नमस्ते साथीहरु हाम्रो चाहिँ यो अटोमन भ्याकेसन सकिएर अब स्कुल सुरु भइसक्या छ अब यहाँ स्कुल चाहिँ ब्रेक भएको थियो र म एकछिन यहाँ एउटा सामान बिर्सेर रुममा लिन आएको थिएँ फर्किँदैछु अनि आजकल यो संसारमै तेस्रो विश्वयुद्ध आउनु लाग्यो जस्तो लागिरहेको छ जहाँसम्म न्युजहरू त्यस्तै दर्दनाक खालकोहरू देखिरहेको छ है अब रसिया र युक्रेनको सकेको छैन अब इजरायलको सुरु भयो अब बिस्तारै कुन कुन देशमा सर्दै जाने हो यो आगो यो त एउटा रोग जस्तो भयो कोरोनाले बल्ल तल्ल सबलाई अलिकति शान्ति दिएको थियो गाह्रो भयो साथीहरू यो संसारमा सबजना मानवता बिर्सिन थाले यार यो बेला नै आएर यसरी वार होला भनेर सोचै थिएन त्यही पनि अब यस्तो यस्तो घटनाहरू घटिरहेको छ अब यो त के भन्ने अब गाह्रो भयो गाह्रो भयो के चाहिँ ए झन्डै यो कार्ड म त जायो सुकोमा नि टच गराइदिन्छु नि फेरि अनि यो त हिजो नाइट कामले गर्दा क्लासमा सुतेछ है यस्तो पनि निधार रातो भएछ ए नाक पनि पो रातो भएछ त है यस्तो काम गर्ने साथीहरू ल आज चाहिँ है दुई बजी सकेको छ साथीहरू दुई बजे होइन नि एघार बजे काममा छ सबैजना हामी यहाँ सबै ग्रुपहरू हाम्रो चाहिँ यहाँ खाना चाहिँ रामेन छ केडाहरू पेल्दैछ होइन हो यहाँ टोलीहरू पुरा यहाँ ब्रेकमा बसिरहेछ सबजना चाहिँ अब खाजा खानलाई ब्रेक हो हाम्रो चाहिँ आधी आधी घन्टा गरेर दिइरहेछ लगाइरहेछ चिसोमा तातो रामेन उसो खाँदा दामी हुन्छ है तिमीहरूले त अघि रामेन खाएन त्यस्तो हो राजनको चाहिँ स्ट्राटेजी के ल्याएको छ भनेर होइन तिमीलाई निन्द्राले सताए सुतेको भाइ तिमलाई निन्द्राले सताए के ल्याएर रहेछ हाम्रो क्लासमा चाहिँ के ल्याएर रहेछ राम्रो भाइ के ल्याएर छ के ल्याएर भन अब सिधै त के भन्नु त होइन यसो घुमाएर भन्दा यम यु जिआई भनेर लेखाएको छ होइन त्यो पनि सेन्सेले पढेर आएको लिम सेन्सेले नै अब सेन्सेले थाहा छ होइन यसो नेपालीमा के भन्छ भनेर निन्द्राले त नि जापानको पैसा यसरी कमाइन्छ पैसा रातो हुन्छ भन्थ्यो नि केटा हो आँखा रातो अनुहार रातो नबनाइकन नकमाउने रहेछ पैसा अब त टोइलेट दिशा बस्नु लगाएको है त्यहाँ पो यस्तो दिँदै रहेछ बजार ढाडमा पछि पो अनि ल भएन भनेर जुरुक्क उठेर अरू बेला म यहाँको खाइसकेको टोइलेट चार मिनटभन्दा बस्दैन थिएँ आज त साढे दस मिनट बसेछ जापानिज लाइफ स्टाइल एउटा हो जापानिज लाइफ स्टाइल होइन त होइन ठिक छ यस्तै हो जापानिज लाइफ स्टाइल आनन्द भयो अब आज त मजा आउँछ रिल्याक्स हुन्छ हो निद्रा लाग्छ साथीहरू गाना गाउँदै काम गर्नुपर्छ छिटो अब सेमुन खोजे साँच्ची सेमुनहरू कतिजनाले खोजेको छ नि सेमुन गएको खोज्नु होला नत्रले नेपाल जानुपर्छ हाम्रो मेरो त अस्ति झन्डै फुर्काइदिएको 50,000 तिर्नलाई बाँकी थियो र अर्को महिना तिर्छु भनेको थिएँ झन्डै क्यान्सल गर्दा थियो कतिजना अब स्कुलको भरमा परिरहनु भयो होला कतिजना भाइ बहिनीहरूले मलाई नि भनिरहेको छ अब मैले नि चिनेको ठाउँमा भनिरहेको छु होइन अब कलेज पाएन भने चाहिँ हामी अब स्कुलकै भिसामा बस्ने हो कलेज पाएन भने चाहिँ गाह्रो हुन्छ त्यही भएर स्कुलले गरिदिन्छ भने ढुक्कले नबस्नु आफूले नै खोज्ने सुनिस् भाइ आफूले नि खोज्ने गर बुझिस्
टाइम छैन भन्छ नि होइन अब यत्रो भाषा पढ्न जानिसकेस् बुझ्न थालिसके आफैले पनि खोज्ने गर सेन्सेको भर परेको छ भने सुटकेस प्याकिङ गर्दै गर त्यसो भने फेरि गानाको मात्रै काम गर्ने नत्र भने त फेरि भालेले मकै दाना टिप्न लाग जस्तो यस्तो यस्तो हुन्छ नि अब फेरि काम सुरु हो अलिकति जोस निकाल्नु पऱ्यो निन्द्र लाग के अकर भने चाहिँ लकर भन्ने बुझे ए त्यस्तो हुन्छ तिमीहरूकोतिर ल साथीहरू लागे फेरि काममा आम्मा आँखा त हट सुरु गर निन्द्राले सताए लोरी सुनाइदिन्छु म ब्रेक भएको छ साथीहरू हाम्रो चाहिँ है एकदम पुरा ननिदाउने कसम खाएको छ फेरि म चाहिँ आज क्लासमा ननिदाइकन ठिकमा बसेको छु अब एकछिन पछि के हुन्छ अहिलेसम्म त ननिदाइकन बसेको छु अरूहरू चाहिँ त्यहाँ अघि भिडियोमा देख्नु भने पुरा भालेले मगेको दाना टिप्न लाग्छ यस्तो यस्तो गरेर बसिरहन्छ बिजोक बिजोक छ होइन म चाहिँ घरमा खासै पढ्दिनँ अन्त दुसराले घरमा खासै पढ्दिनँ त्यही भएर चाहिँ अनि क्लासमा चाहिँ ध्यान दिएन भने फेरि ल्याङ हुन्छ भनेर पुरा क्लासमा ध्यान दिन्छु म के हो भाइ तेरो कपाल छोड्दा त पनि राजेश हल हल्दा कल देख्दैनस् त है नौ मानको ए तेरो साँच्ची एकदम दुःख खबर सुनेको थिएँ भाइ मर्ने खबर अनुसारलाई के गरिस् है कहाँ राखिस् यसको चाहिँ के भएछ भन्दा उता अर्को फ्याक्ट्रीबाट काम गरेको पैसा चाहिँ अस्ति आएछ तलब 90,000 रमे कहाँ कुन चाहिँलाई दक्षिणा दिएछ नि त दसैँको बेला आशीर्वाद दिए अब टिका लगाएर जापानिजको गाली खाँदै खाँदै होइन त मोटेको कम गाली खाएस् त होइन त गाली खाँदा खाँदै गरेर कमाएको पैसा यसले कसरी हराएछ कहाँ बोकेको थिएछ नि अनि देखाउँदै थिएछ त नि हामीलाई अनि बस्यो त्यो त अस्ति नै पो देखाएको थियो र त्यसको पछि आज हिजो हराएको नि त कहाँ बाटोतिर हो नि हिजो निन्द्रा निन्द्रामा अब आइपुगेर घुमबाट ट्याक्कै एक बजीतिर आयो एक बजीतिर अब त्यहाँदेखि अब हतार भइरहेको थियो त्यसै ढिलो भइरहेको थियो साइकल साइकलमा मजाले आइरहेको थियो के अरे त अब सिधै आए गाटको आए यता यता त झारेन हामी त यहाँ चुरुठान आएको नि त हिजो होइन चुरुठान आएर यहाँ पनि हेरेँ यहाँ पनि पाएन अब क्लासमा गइसकेपछि थिएन क्या त क्लासमा गएपछि थिएन अनि केटाहरूले सोधेको थिएन त्यसपछि तुफान क्लास पढाइरहेको थियो त है होइन म त अब के गर्ने त अब पैसा होइन यस्तै छान्थ्यो त पैसा क्या त होइन ल कहाँ बिचमा पढाउँदै थियो त है म त सेन्सै म त घर जान्छु होइन म सन्चो भएन भनेर होइन के भन्ने अप्सनै भएन नि त म सन्चो भएन म जान्छु अनि तुफान हिँडेको त पढाउँदै पढाउँदै बिचमा होइन भेटेन दुई तिन राउन्ड हाल्यो नि त एक रुमबाट फेरि यहाँ यहाँबाट फेरि त्यहाँ स्टेसनमा एकचोटि रिपोर्ट गरेको क्या भेटाएछ झन् नाम चप्कायो क्या पुलिसलाई त्यो नाम छ भनेर भनेस् भला भन्छ नि मा हेर अब यत्रो दुःख गरेर स्कुल फिस हाल्ने पैसा भने तेरो थियो के हुँदैन होला यो ट्याक्कै अब गएको फी तिर्ने पैसा थियो नि त त्यसै त पुगिरहेको थिएन झन् त्यसमाथि अब यस्तै हो भाइ हेर्स 7:30 बस लागेपछि यस्तै हुन्छ हेर अब के गर्छस् त के गरेर तिर्छस् किडनी बेच्ने तेरो अब तेरो त किडनी पनि बिक्री हुँदैन होला जाँड धेर खाल्छस् भाइ 90,000 पो त यार सानो रकम हो 90,000 भने एक महिना फुल 2 खटिस नि त पाउँछ पाउँछ भने ठिकै छ होइन अब पाएन भने हामी सबजना मिलेर अब सबै 90,000 त तलै दिनु सक्दैन होइन हामी सबजना अब थोरै थोरै 2-3,000
هذا وثارة أبقادي شخصا تيجي شيء طالع وغرم لا أبا باين هو نه فيري باين ذاته فيري داي باس هنا واني شوية تيرو مال فيري اللي خالا كود جاكيت بنار لاوسني بس تك ذاته يستو تصاد ولا باوندي لا ولا أنا باين هو نه بان هنا كيران ده أبي ترسام سام يعني هذا يود داس باي جوستو بانهرا أنا أور سامله واني تيجي ذاته ذاته هني طالب पाउँदा चाहिँ लसक्क परेर जान हाल आउँछ सबले त मलाई उठाउन पर्छ पैसा पाएन भने फेरि पाए भने त ठीक छ किन उठाउन पर्यो खोले त मन एक दुई सर खानु त्यो अब विदेशमा चाहिँ यस्तो दुःख गरेर कमाएको पैसा केटाले कुनसाले दशैंमा शपिङ गर्नलाई छोड्दछ अब जापानमा चाहिँ जापानी झाले भेट्यो भने चाहिँ पुलिस स्टेशन तिर लगेर राखिदिन्छ खाम मात्र चाहिँ पैसा त उही होला खाम भेट्यो भनेर पुलिसले तल पढाउला भित्रको दाम चाहिँ छैन होला अब अरूले भेट्यो भने त उही हो ल ओपु नारायण भन्नेलाई धेरै धेरै धन्यवाद भन्यो अरे मजाले चामल रुम भाडा तिर्छ अब यहाँ चाहिँ जापानिजले भेट्यो भने चाहिँ पुलिस स्टेसनमा लगेर दिन्छ भन्नुहोस् सायद यसलाई खबर गर्छ होला खबर गऱ्यो नि राम्रोसँग दसैँ माने हेर केटा सर्प हो के मरेको सर्प हो नि त्यो त कागले ल्याएर झारेको रहेछ यो राम्रोसँग मनाइस भाइ दसैँ नत्र भने चाहिँ अब उसले त तेरो अनुहार कालो छ झन् कालो हुन्छ हेर पाएन होइन हामी अलिअलि थपथाप गरौँ ल सबै त दिन सक्दैन होइन त मन त सबै दिएस् जस्तो भएर होला होइन तँलाई हो यता हेर्दै मन त मै सबै दियो भने केटाहरूले मिलाएर भन्यो होला हुँदैन हाम्रो चाहिँ अब स्कुलमा नयाँ विद्यार्थीहरू आएछ त्यो विजय र सर चाहिँ त्यो साइकल मिलाउँदैछ त्यहाँ विजय साइकल मिलाएर साइकल मिलाएर ओ ए ब्रेक सक्यो अब क्लास सुरु हुन्छ है हाम्रो चाहिँ साथीहरू केटाले हिजो काम एक्लै पऱ्यो गाड मस्किन भाइ तेरो दाइको मैले त्यसो होइन कस्तो अनि त्यसले कहाँ ल्याएछ है अब यो बेलामा पैसा हरायो भन्नु भएन अनि त्यही भएर कोही आन्सिन देश आनु थालेका इरुका र आन्सिन फोन त गरेर त कस्तो सेलसेली नपर् त्यहाँ साँच्ची कि हरायो भाइ तैँले कस्तो म त 90,000 हरा भयो त मलाई रुनै कराउने हुन्थ्यो होला यो त चिलमा छ त यो पनि भनेपछि म खान लागेको भारी यता हेर केटा दसैँ काट्यो तेह्र दसैँको बेला दसैँ काट्यो दसैँ त 90,000 त दक्षिणमा रसगुल्ला पैसा हराले केटा पैसा नहरा तल पाएको जस्तो चिन्ता छ मेरो क्लासको चाहिँ यस्तो छ हालतहरू कोही निस्किँदैन यार ब्रेक पानी के साह्रो पढेको हो हेर त ल भाइ उठाएन पुरा पढिरहेछ आमामा यस्तो हुनु पऱ्यो नि त विद्यार्थी नै ऊ यो नि पढ्दैछ यहाँ शाखा पढ्यो यतिको चाहिँ चाहिन्छ यतिको चाहिँ चाहिन्छ पढाइ भन्न होइन पढिस् त अहिले निन्द्राले सताए लोरी सुनाइदिन्छु म
मानवता हराएछ साथीहरु यो संसारबाट अब है अब त्यसरी वार खेलेर अब दुनिया थरी गरेर मान्छे मार्ने अब यो त अलिकति मजा नै भएन नि अब यो बेला नि आएर यसरी वार गर्ने भनेपछि त यो त मानवता हराउँदै गएकै हो नि होइन यो धर्म यो दुनिया थरीको नाममा वार निकालेछ अर्का छोराछोरीहरू मारेछ घर परिवार नाचेछ कतिजनालाई विधवा बनाएछ कतिजनालाई टुरा बनाएछ के खालको के खालको यो संसार विचित्र अब मानवै भन्न गाह्रो हुने भइसक्यो अब मानवता नै हराएपछि त के मानव भन्नु जो जतिजनाले आफ्नो ज्यान गुमाउनु हो उहाँहरूको चिरात्मा चिर शान्तिको कामना गर्दछ उहाँहरूको परिवारहरू स्ट्रङ भएर बस्नु होला अब जतिजनाले फर्किनु भएको छ त्यस खुसी लाग्यो हाम्रो देशले आफ्नो जनतालाई चाहिँ अर्को देशले भन्दा छिटो ल्याएर सबजनालाई आफ्नो परिवारसँग मिलन गरायो त्यही कुरा चाहिँ एकदम खुसी लाग्यो मलाई अब बिचरा 10-12 जनाको बेकारमा अब ज्यान गयो कति सपना सोचेर कहाँ जानुभएको थियो होला कति के सपनाहरू ऋण बोकेर जानुभएको थियो होला तना भएन उनीहरूको अब के हो तिमीहरू जाँदैछ अब काममा राइनी ल ल ल त्यही छ अब कतिजनाहरू दसैँको मुखमा आएर गाह्रो भयो घर परिवारलाई अब के गर्ने है यस्तै छ संसार देशको मात्र नभइकन संसारलाई यस्तै बनाइदियो कि यो बन्दुक बनाउने मान्छे चाहिँ खासमा राक्षस रहेछ जस्तो लाग्छ मलाई बन्दुक बनाउने यो साइन्टिस्टहरू चाहिँ खासमा यो न्युक बनाउने साइन्टिस्टहरू चाहिँ राक्षस रहेछ कि राक्षस आइपुग्यो केटा अब म चाहिँ एक सट ढलान हान्नु पर्यो छुट्टी है अब आज छुट्टी छ अहिले अब हप्तामा 10 दिन काम हान्नुहुन्छ हप्तामा कति दिन 7 दिन हुन्छ नै 12 दिन ए हप्तामा 12 दिन हुन्छ हप्तामा 7 दिन हो तर तपाईँको 12 दिन हुन्छ पैसा पनि त अहिले फेरि 70,000 भन्दा बढी हुन्छ अब एकछिन झ्याप पछि तैँले सुत्ने हो म पनि नौ भात बसेर छ मुक्ति ल अहिले एकछिन उठेर गर्छु 2 बजे हो त है आइपुग्यो अब सुत्न ल ल ल कहाँ ढोका लगाएर सुत्छु म झ्याप्पै एकछिन आराम गर्ने साथीहरू यस्तो छ है